गुड इभिनिङ सबैजनालाई नमस्ते। आजको हाम्रो यस सेसनमा हामीले उपभोक्ता संरक्षण ऐन 2075 को कुरा गर्छौँ। यो उपभोक्ता संरक्षण ऐन ल्याउनुको मूलभूत उद्देश्य के हो त भन्दा हामीले बजार अर्थतन्त्र अवलम्बन गरेका छौँ हैन। बजारमा सबै कुरा हामीले छोडिदिएका छौँ। आयात निर्यातका कुराहरूदेखि लिएर बिक्री वितरण गर्ने जति पनि कुराहरू छन् यी सबै कुराहरूलाई हामीले सम्पूर्ण रूपमा बजारमा छोडेका छौँ। त्यसैले हामीले पूर्ण रूपमा जस्तो बजारमुखी अर्थतन्त्र अवलम्बन गरेपछि उपभोक्ताको शोषण हुन सक्छ। कुनै पनि उत्पादकले अथवा इम्पोर्टरले अथवा त्यसको विक्रेताले उपभोक्तालाई अनावश्यक रूपमा शोषण गर्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले त्यस्ता प्रकारका उपभोक्ताहरूलाई संरक्षण गर्नुपर्ने हुन्छ। राज्यको तर्फबाट जति पनि व्यापारी व्यवसायीहरू छन्, इम्पोर्टर उत्पादकहरू छन्, यिनी सबैले मिलेर पनि गर्न सक्छन्, एकल रूपमा पनि गर्न सक्छन्, विभिन्न अखाद्य चिजहरू बिक्री गर्न सक्छन्, अथवा उपभोक्ताको स्वास्थ्यको दृष्टिकोणले पनि विभिन्न खालका खराब वस्तुहरू बिक्री गर्न सक्छन्। त्यसैले हाम्रो कानुनी संरचनाले मूलभूत रूपमा व्यक्तिहरूलाई जो उपभोक्ताहरू छन् ती उपभोक्ताहरूलाई संरक्षण गर्नका लागि यो ऐन ल्याएको हो। अब यो बन्द अर्थव्यवस्थामा यस्ता ऐनहरू जरुरी हुन्थेनन्, तर जब हामीले सम्पूर्ण कुरा बजारलाई नै छोडिदियौँ भनेपछि भोलिपर्सि जस्तो अल्कोहल छ, अल्कोहलमा एकदमै अखाद्य चिजहरू मिसायो कसैले, मान्छेहरू मर्यो भने त्यसको जिम्मा कसले लिने? त्यस्तै अरू विभिन्न खाद्यान्नका चिजहरू, अरू विभिन्न चाहिँ इलेक्ट्रोनिक सामानहरूमा ग्यारेन्टी वारेन्टी भनेर प्रचार गरियो व्यापक मात्रामा, अनि ग्यारेन्टी वारेन्टीहरू दिइएन, त्यसको जिम्मा कसले लिने? यसरी उपभोक्ताले किनेका विभिन्न वस्तुहरूमा स्वास्थ्यको दृष्टिकोणले अथवा अन्य आर्थिक दृष्टिकोणले ती वस्तु तथा सेवाहरूको ग्यारेन्टी गर्ने, ती वस्तु तथा सेवाहरूको प्रयोगको ग्यारेन्टी गर्ने कुरालाई यो ऐनले गर्छ। त्यसैले अब हाम्रो भन्सार एजेन्टको कुरा हामी गर्दैछौँ भने मूलभूत रूपमा भन्सारबाट सामानहरू आउँछ। नेपाल जस्तो देशहरूमा अधिकांश सामानहरू हामीले इम्पोर्ट गरेर ल्याउने हो, विदेशबाट इम्पोर्ट गरेर ल्याउने हो। त्यो इम्पोर्ट गरेर ल्याउँदा यदि सुरुमै भन्सारमै गलत ढङ्गले वस्तुहरू घोषणा भएर वस्तुहरू आउन नपर्ने कम गुणस्तरका मिसावटयुक्त वस्तुहरू नेपालमा आयो भने र त्यो वस्तुको जिम्मा कसले लिने त? त्यसैले सुरुमै भन्सारमै त्यस्ता कुराहरूलाई रोक्नुपर्छ र त्यो इम्पोर्टर अथवा चाहिँ कस्टम एजेन्ट अथवा एजेन्टको पनि जुन प्रतिनिधि छ यिनीहरू पनि जिम्मा हुन्छ भन्ने कुरा चाहिँ यो ऐनले गरेको छ। हामी यसै सन्दर्भमा रहेर उपभोक्ता संरक्षण ऐन के हो, यसका मूलभूत प्रावधानहरू के छन् भन्ने बारेमा डिटेलमा छलफल गर्छौँ। सबभन्दा पहिला त उपभोक्ता संरक्षण ऐन 2075 यो चाहिँ नेपालमा सबभन्दा पहिला आयो 2075 साल असोज महिनाको 2 गते। यो डेट यहाँहरूलाई एकदम इम्पोर्टेन्ट छ, कहिले उपभोक्ता संरक्षण ऐन जारी भयो, कहिले लागू भयो भन्ने कुरा। त्यसैले यो कुरा याद गर्नु होला। त्यस्तै दोस्रो याद गर्नुपर्ने कुरा यो ऐनको उद्देश्य हो है। यो ऐनको उद्देश्य के छ त भन्दा यसमा 3वटा उद्देश्यहरू राखेको छ। तपाईँले ऐन हेर्नुभयो भने ऐनको उद्देश्य चाहिँ प्रस्तावनामा लेखिन्छ। हरेक ऐनको उद्देश्य त्यसको प्रस्तावनामा लेखिएको हुन्छ। त्यसैले यो ऐनको पनि प्रस्तावनामा उद्देश्यहरू प्रष्टसँग देखिन्छ। त्यसमा हेर्ने हो भने 3टा उद्देश्यहरू छ। त्यसैले पहिलो उद्देश्य उपभोक्ताहरूको संवैधानिक अधिकारको संरक्षण गर्ने है। उपभोक्ताहरूको संवैधानिक अधिकारको संरक्षण गर्ने पहिलो। त्यस्तै उपभोक्तालाई प्राप्त हकको न्यायिक उपचार प्रदान गर्ने दोस्रो, र उपभोक्ताको हानि नोक्सानी भएको छ भने त्यसको क्षतिपूर्ति उपलब्ध गराउने व्यवस्था गर्ने। यो 3वटा मूलभूत उद्देश्य हो। एक्जाममा उद्देश्य कुन हो भनेर क्वेसन आउँछ, तलपट्टि यो 3टा अनि माथिका सबै भन्ने आउन सक्छ। त्यसैले याद गर्नु होला, यसमा पहिलो भनेको संविधानले नै हाम्रो उपभोक्ताको अधिकारहरू भनेर दिएको छ, त्यो संवैधानिक उपचारको हकलाई ग्यारेन्टी गर्ने। त्यस्तो हक उल्लङ्घन भयो भने न्यायिक उपचार कहाँ जाने त? उपभोक्ता अदालतको कुरा गर्छ, उच्च अदालतको कुरा गर्छ हैन, त्यो अदालतमा जाने त्यो न्यायिक उपचारको कुराहरू। र त्यस्तै कसैको क्षतिपूर्ति पुग्यो, कोही मान्छे चाहिँ मर्यो, अखाद्य चिजहरू मिसाइदिएको कारणले खाएको, त्यो कारणले मर्यो भने त्यस्तो बेलामा त्यो मान्छेलाई उपयुक्त क्षतिपूर्ति दिलाउने मेकानिजम पनि यही ऐनले डेभलप गरेको छ। त्यसैले खास गरिकन यो ऐनको मूलभूत मकसद भनेकै उपभोक्ताको अधिकारको रक्षा गर्ने, उपभोक्तालाई पिरमर्का पर्यो भने त्यसको न्यायिक उपचार दिने, र उपभोक्तालाई हानि नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति उपलब्ध गराइदिने। यो 3टा कामको लागि यो ऐन बनेको छ। अब यस ऐनमा जम्मा 65वटा दफाहरू छन् र त्यहाँ अनुसूचीको व्यवस्था छैन, र यो ऐनले उपभोक्ता संरक्षण ऐन 2054 लाई खारेज गरेको छ। यो उपभोक्ता संरक्षण ऐन 2054 खारेज भएको छ। यो ऐनको नाम यहाँहरूले याद गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट छ। कुन ऐनलाई खारेज गरेको थियो भन्दा 54 सालमा आएको ऐनलाई हामीले
75 सालमा आएर खारेज गरियो। किन खारेज गर्नु पर्यो त भन्दा 54 सालमा हाम्रो जुन संवैधानिक व्यवस्था संविधानमा नै अधिकार थिएन यो उपभोक्ता संरक्षणको। अहिले चाहिँ हामीले संवैधानिक व्यवस्थामै नयाँ उपभोक्ताको हक हितका कुराहरू ल्याएको कारणले हामीले यो नयाँ ऐन ल्याउनु परेको छ। अब यो ऐनको जुन हामीले कुराहरू गऱ्यौँ यो विभिन्न धाराहरूमा के कस्ता व्यवस्थाहरू छ त भन्दा जस्तो विभिन्न धाराहरूमा धारा 1 र धारा 2 यहाँले जहाँ पनि संक्षिप्त नाम र प्रारम्भ नै हुन्छ पहिलोमा, दोस्रोमा परिभाषा नै हुन्छ जुनसुकै ऐनको पनि। 3 मा उपभोक्ताको अधिकारको बारेमा यसले कुरा गर्छ। उपभोक्ताको अधिकारहरू के छन् त भन्ने कुरा यसले डिटेलमा चर्चा गरेको छ। हामीलाई सबभन्दा महत्त्वपूर्ण त्यही नै छ, हामी त्यो उपभोक्ताको अधिकार के छन् भन्ने बारेमा डिटेलमा अध्ययन गर्छौँ धारा दफा 3 मा। त्यस्तै दफा 4 मा कुनै वस्तु अथवा सेवाको नियमन नेपाल सरकारले गर्ने हो। त्यसमा नेपाल सरकारले नियमित गर्ने कुरामा नेपाल सरकारको मन्त्रालय जुन छ वाणिज्य तथा आपूर्ति मन्त्रालय, यो मन्त्रालयको कामहरू के हुन् भन्ने कुरा यसले गरेको छ दफा 4 मा। त्यस्तै दफा 5 मा तपाईँले हेर्नुभयो भने वस्तु वा सेवाको गुणस्तर तोक्ने बारेमा छ। वस्तु वा सेवाको गुणस्तर तोक्ने, नेपाल सरकारले गुणस्तर तोक्ने भन्ने कुराहरू छ। त्यस्तै दफा 5 मा एकदमै महत्त्वपूर्ण दफा 6 मा लेबल लगाउनु पर्ने भन्ने छ। त्यो लेबलको कुरा पनि हामी डिटेलमा गर्छौँ। लेबल नलगाए के हुन्छ, कस्तो लेबल लगाउनुपर्छ होइन, लेबलले के कुराहरू समेट्नुपर्छ। भन्सारमा सबैभन्दा बढी लागु हुने भनेको लेबलको कुरा हो होइन। लेबल नभएका वस्तुहरू ल्याउन पाइँदैन अथवा ल्याइएको छ भने त्यहीँ बसेर त्यहीँ भन्सारमा लेबल लगाएर मात्रै ल्याउनुपर्छ। बिना लेबलको मालवस्तु नेपालमा आउँदैन। त्यसैले यो लेबल सबभन्दा ठुलो इम्पोर्टेन्ट कुरा हो। यो के हो भन्ने कुरा नि हामी चर्चा गर्छौँ। यसमा के कुरा हुन्छ भन्ने पनि हामी हेर्छौँ र लेबल नलगाएमा के हुन्छ भन्ने कुरा पनि हामीले हेर्छौँ। त्यस्तै उत्पादकको दायित्व छ दफा 7 मा। उत्पादकले के दायित्व बियर गर्नुपर्छ, पैठारीकर्ताको दायित्व। भन्सार एजेन्टको कुरा दफा 8 मा ठोकिन्छ। भन्सार एजेन्ट पैठारीकर्ताकै प्रतिनिधि भए हुनाले पैठारीकर्तालाई हामी के भन्छौँ त भन्सार एजेन्टकै रूपमा ट्रिटमेन्ट गर्छौँ अथवा भन्सार एजेन्टलाई पैठारीकर्ताकै रूपमा ट्रिटमेन्ट गर्छौँ। त्यसैले त्यो पैठारीकर्ताको भन्सारको एजेन्टको दायित्व के छ त त्यहाँनिर, त्यो कुरा पनि हामी हेर्छौँ। त्यसपछि ढुवानीकर्ता जो ट्रान्सपोर्टरहरू हुन्छ त्यो ट्रान्सपोर्टरहरूको दायित्व पनि यो ऐनले तोकिदिएको छ। त्यस्तै कुनै स्टकिस्टहरू हुन्छ, माललाई स्टक मात्रै गरिदिने राखिदिने, जस्तो चाहिँ कोल्ड स्टोरहरू हुन्छ नि त। कोल्ड स्टोरले के गर्छ, अरूको माल राखिदिने हो, निश्चित चार्ज लिएर राखिदिने काम गर्छ, त्यो सञ्चयकर्ता हो होइन। त्यस्तै अरू पनि स्टकिस्टहरू हुनसक्छ, तिनीहरूको दायित्व के हुने भन्ने कुरा पनि हाम्रो ऐनले बोलेको छ। विक्रेताको दायित्व के हुने, जो उपभोक्तालाई बेच्छन् तिनीहरूको दायित्व के हुने दफा 11 मा त्यो कुरा छ। त्यस्तै अरू सेवा दिने निकायहरू हुन सक्छन्। वस्तुको हकमा त उत्पादक, इम्पोर्टर होइन, त्यस्तै चाहिँ वितरक अनि सञ्चयकर्ता, विक्रेता हुनसक्छ। सेवाको हकमा त एउटै हुन्छ, जसले सेवा उत्पादन गर्यो त्यसैले बेच्छ होइन। त्यसैले हामी सेवा प्रदायकको दायित्व के हुन्छ, बजार तहहरू कुन तहबाट डिटरमाइन गर्ने त, इम्पोर्टरले के गर्ने, त्यसपछि डिस्ट्रिब्युटर, डिलर होइन, रिटेलर, यिनीहरूलाई कसरी तह निर्धारण गर्ने भन्ने कुरा पनि छ दफा 13 मा। दफा 14 मा वस्तु फिर्ता गर्न सकिने व्यवस्था छ होइन। वस्तु कुनै पनि वस्तु हामीले किन्यौँ भने त्यो वस्तुलाई 7 दिनभित्र हामीले तोकिएको मापदण्ड पुरा गरेर फिर्ता गर्न सक्छौँ, त्यो व्यवस्था छ। त्यसमा के कस्ता प्रावधानहरू छ त्यो पनि हामी हेर्छौँ। त्यस्तै 15 मा बिल बिजक राख्नुपर्ने भन्ने कुरा छ। हरेक व्यवसायीले बिल बिजक राख्नुपर्छ, रसिद चाहिँ दिनुपर्छ। त्यस्तै दफा 16 मा अनुचित व्यापारिक तथा व्यवसायजन्य क्रियाकलाप गर्न नहुने भन्ने छ। दफा 17 मा यसले हेर्नुभयो भने माग, आपूर्ति वा मूल्यमा प्रतिकूल प्रभाव पार्न नहुने, कार्टेलिङहरू गर्न नहुने भन्ने कुराहरू छ। त्यस्तै दफा 18 मा वस्तु वा सेवाको सम्बन्धमा गर्न नहुने काम छ, के कस्ता कामहरू गर्न नहुने त्यो पनि इम्पोर्टेन्ट छ। त्यस्तै अर्को 19 मा अत्यावश्यक खाद्य तथा अन्य वस्तु वा सेवाको सूची जारी गर्न सक्छ। त्यो नेपाल सरकारले निर्धारण गरे बमोजिम त्यस्तो सूची जारी हुन्छ। त्यो अत्यावश्यक खाद्य तथा अन्य वस्तु वा सेवाको सूचीमा नेपाल सरकारले मूल्य पनि तोकिदिन सक्छ। त्यो मूल्य अनुसारै बिक्री गर्नुपर्छ, त्यो मूल्यभन्दा बेसी बिक्री गर्न पाइँदैन भन्ने कुरा दफा 19 मा छ। त्यस्तै दफा 20 मा यसले हेर्नुभयो भने मूल्य सूची तथा दर्ताको प्रमाणपत्रहरू सबैले देखिने गरेर पसलको अगाडि राख्नुपर्छ भन्ने कुरा छ। त्यस्तै अर्को दफामा 21 मा वस्तु वा सेवाको मूल्यको मापदण्ड कसरी निर्धारण गर्ने भन्ने कुरा छ। दफा 22 मा उपभोक्ता संरक्षण परिषद, यो पनि इम्पोर्टेन्ट छ। कसको अध्यक्षतामा बस्ने, को सदस्य सचिव हुने, कसरी बैठक बस्ने, काम के हुने भन्ने कुरा हामीले हेर्नुपर्ने छ। त्यस्तै यो परिषदको बैठक, परिषदको काम, कर्तव्य र अधिकार भन्ने छ। दफा 25 मा केन्द्रीय बजार अनुगमन समिति होइन, यो पनि इम्पोर्टेन्ट छ। फेरि इक्जामको लागि केन्द्रीय बजार अनुगमन समिति कसको संयोजकत्वमा बस्छ, गठन हुन्छ, यसका कामहरू के हुन् भन्ने कुराहरू छ। दफा 26 मा केन्द्रीय बजार अनुगमन समितिको काम, कर्तव्य, अधिकार। त्यस्तै दफा 27 मा प्रदेश बजार अनुगमन समिति भन्ने छ।
त्यस्तै 28 मा स्थानीय बजार अनुगमन समिति पनि छ। 29 मा बजार अनुगमन टोली गठन गर्न सक्ने भन्ने व्यवस्था छ। बजार अनुगमनका लागि निरीक्षक टोलीहरू गठन गर्न सक्छ, त्यसको व्यवस्था। दफा 30 मा जाँचबुझ वा निरीक्षण गर्न सक्छ त्यो निरीक्षण टोलीले। त्यसपछि दफा 31 मा आकस्मिक रूपमा निरीक्षण पनि गर्न सकिन्छ। दफा 32 यहाँले हेर्नुभयो भने निरीक्षण अधिकृतको नियुक्ति वा तोक्न सक्ने भन्ने छ, जो बजारमा नियुक्ति गर्छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत उपभोक्ता हित संरक्षण विभाग भन्ने छ, वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभाग, त्यो विभागले तोक्ने काम गर्छ। यस्ता निरीक्षण अधिकृतहरूको काम, कर्तव्य र अधिकार छ दफा 33 मा। दफा 34 मा हेर्नुभयो भने वस्तुको परीक्षण गर्न सकिने भन्ने कुराहरू छ, ल्याब टेस्ट गर्न सकिने। त्यस्तै अर्को दफा 35 मा कमसल वस्तु जफत वा नष्ट गर्न सकिने भन्ने छ। दफा 36 मा उजुरी दिने भन्ने छ, उजुरी कहाँ दिने भन्ने व्यवस्था पनि छ, त्यो पनि हामी हेर्छौँ। त्यस्तै दफा 37 मा सूचना चुहाउनेलाई कारबाही भनेको छ। जस्तो कुनै पनि सरकारी कर्मचारीले अथवा कुनै उपभोक्ता हक संरक्षणका लागि जुन पनि संस्थाहरू हुन्छन्, तिनी संस्थाहरूलाई पनि लिएर बजारमा अनुगमनमा जान सकिन्छ। हो त्यस्ता संस्थाहरूले पहिल्यै हामी अनुगमनमा आउँदैछौँ है भनेर सूचना चुहाट गरे भने तिनलाई के कारबाही हुने भन्ने व्यवस्था छ। त्यस्तै यसमा 38 मा कसुरहरू के हुन् भन्ने छ। 39 मा तत्काल जरिवाना, बजारमा गएको बेलामै कस्तो जरिवाना गर्न सकिन्छ भन्ने व्यवस्था छ। त्यस्तै दफा 40 मा सजायको कुरो गर्छ। दफा 41 उपभोक्ता अदालतको गठन। 42 मा अदालतको अधिकार क्षेत्र। 43 मा अदालतको अवहेलना। 44 मा मिसिला कागजात उपलब्ध गराउने। 45 मा पुनरावेदन दिने भन्ने छ, उच्च अदालतमा पुनरावेदन दिन सकिने व्यवस्था छ। त्यस्तै दफा 46 मा यहाँले हेर्नुभयो भने निर्णयहरू कार्यान्वयन गर्ने कसरी हो भन्ने छ। सरी। त्यस्तै दफा 47 मा अदालतको विघटन, जुन उपभोक्ता अदालत गठन गर्छ सरकारले, त्यसलाई विघटन पनि गर्न सक्छ। त्यस्तै दफा 48 मा मुद्दाको कारबाही र किनारा सम्बन्धी विशेष व्यवस्था छ। 49 मा सूचना टेबल गर्नुपर्ने भन्ने छ। टेबल भनेको संसदमा हुन्छ जहिले पनि, हैन, संसदको पनि प्रतिनिधि सभामा सूचना टेबल गरिन्छ। त्यो भनेको जस्तो उपभोक्ता अदालत गठन गर्यो सरकारले भनेपछि सिधै त्यो सूचना राजपत्रमा प्रकाशन गरिन्छ र त्यस्तो सूचनालाई संसदको प्रतिनिधि सभामा टेबल गरिन्छ। त्यस्तै अर्को दफा 50 मा क्षतिपूर्ति दाबी गर्ने प्रावधान के हो। त्यस्तै दफा 51 मा क्षतिपूर्ति प्रदान कसरी गरिन्छ। त्यस्तै दफा 52 मा हामीले हेर्यौँ भने क्षतिपूर्तिको मापदण्ड निर्धारण गर्ने कुराहरू। दफा 53 मा अत्यावश्यक वस्तु वा सेवा सुपथ मूल्यमा उपलब्ध गराउन सकिने भन्ने व्यवस्था छ। दफा 54 हेर्नुभयो भने दफा 54 मा सबै निकायले, पुलिसदेखि लिएर अरू स्थानीय तह सबैले सहयोग गर्नुपर्ने भन्ने प्रावधान छ। त्यस्तै 55 मा कुनै पनि संस्थाले यो ऐन बमोजिम गलत काम गर्छ भने त्यसको मुख्य प्रशासकीय अधिकारी जो हुन्छ त्यसलाई जिम्मा लिनुपर्छ भन्ने कुरा छ। दफा 56 मा जुन सुराकीहरू दिन्छ, कसैले सूचना दिन्छ, त्यसलाई पुरस्कार दिने व्यवस्था पनि छ। दफा 57 मा प्रचलित कानुन बमोजिम मुद्दा चलाउन बाधा नपर्ने भन्ने छ। यो कसुर अन्तर्गत भइसकेकोमा अर्को कुनै कसुर गरेको छ भने पनि मुद्दा चलाउन पाउने भन्ने व्यवस्था छ। त्यस्तै यो मुद्दाहरू सबै नेपाल सरकार बादी भएर चल्छ। त्यस्तै अर्को 59 दफामा मुद्दा अनुसन्धान र दायरी निरीक्षण अधिकारीले गर्ने भन्ने व्यवस्था छ। दफा 60 मा संक्षिप्त कार्यविधि अपनाउनु पर्ने भन्ने छ। संक्षिप्त कार्यविधि भनेको संक्षिप्त कार्यविधि ऐन 2028 अनुसारको कार्यविधि हो। यो कार्यविधि भनेको अड्डा अदालतले मुद्दा फैसला गर्दाखेरि अवलम्बन गर्नुपर्ने कार्यविधि। तारिक कति दिनको दिने, पेशी कति दिनमा चढाउने, कति दिनमा फैसला गर्ने, प्रमाणहरू कसरी बुझ्ने भन्ने कुरालाई हामी के भन्छौँ त, कार्यविधि भनेर भन्छौँ, कानुनी कार्यविधि हो। त्यो कार्यविधि संक्षिप्त कार्यविधि 2028 छ। त्यो 28 ले एकदमै सबै कुराहरूलाई एकदम छोटो ढङ्गले फैसला गर्नुपर्ने भन्ने व्यवस्था गरेको छ। त्यस्तै दफा 61 हेर्नुभयो भने असल नियतले गरेको कामको बचाउ भन्ने छ। कुनै कर्मचारीले असल नियतले केही काम गरेको छ भने त्यसको बचाउ गरेको छ। दफा 62 मा यो विशिष्ट ऐन हो, उपभोक्ताको हकहितको लागि यही ऐन लागू हुन्छ भन्ने कुरा गरेको छ। दफा 63 मा नियम बनाउन सक्ने भनेको छ। नेपाल सरकारले, हेर्नुहोस् है, यहाँनिर अरू ऐनहरूमा नियम बनाउन सक्ने अधिकार नेपाल सरकारलाई दिइएको थियो, तर अब यो ऐनमा नेपाल सरकारले पनि नियम बनाउन सक्छ र बजार अनुगमनको लागि प्रदेश सरकारले पनि नियम बनाउन सक्छ, तर स्थानीय तहले नियम बनाउन सक्दैन है। त्यसैले याद गर्नुहोला, उपभोक्ता संरक्षण ऐन 2055 बमोजिम यसको ऐनको कार्यान्वयनको लागि देयका मध्ये कुन निकायले कानुन बनाउन सक्छ, नेपाल सरकार, प्रदेश सरकार, दुईटै भनेर आउन सक्छ। तपाईले दुईटैमा लेख्नु पर्यो। स्थानीय निकाय छ भने त्यसले सक्दैन भनेर बुझ्नु पर्यो। त्यस्तै निर्देशिका वा कार्यविधि मापदण्ड बनाएर लागू गर्न सकिन्छ। र अन्तिम दफा 65 मा खारेजी तथा बचाउ छ। मैले अघि पनि भनिसकेँ, यो ऐनले उपभोक्ता हक हित संरक्षण
जुन ऐन छ त्यो पहिलाको ऐनलाई खारेज गरेको छ। त्यो ऐन भनेको 2054 सालको हो होइन, उपभोक्ता संरक्षण ऐन 2054 हो। त्यो ऐनलाई खारेज गर्यो, त्यसलाई यहाँले याद गर्नु होला। अब यो त हाम्रो बेसिक कन्सेप्ट भयो, यो ऐनमा कस्ता कुराहरू हुँदा रहेछन् त भन्ने कुरा, यसले वास्तवमा गर्न खोजेको कुरा के रहेछ त भन्ने कुरा यो झलकबाट देखिन्छ। तर अब हामीलाई यसमा महत्त्वपूर्ण कुराहरू के छन् त्यसलाई हामीले एक एक गरेर स्टडी गर्छौँ। सबभन्दा पहिला त गुणस्तरहीन वस्तु ल्याउन नपाउने नेपालमा भनेको छ। त्यो गुणस्तरहीन वस्तु भने के हो त भनेर त डिफाइन गर्नु पर्यो। त्यसैले गुणस्तरहीन वस्तु भन्नाले के बुझिन्छ भन्ने क्वेसन आउन सक्छ। त्यसमा तपाईँले के कुरा बुझ्नु पर्यो भन्दा 3-4वटा कुराहरू यादै गर्नु पर्यो। पहिलो कुरा त गुणस्तरहीन वस्तु भनेको लेभलमा उल्लेख गरिएको भन्दा कम गुणस्तर भएको। अब लेभल के हो त? लेभल भनेको कुनै पनि वस्तु छ, कुनै पनि तयारी वस्तु छ, त्यो तयारी वस्तुको बाहिरपट्टि एउटा चाहिँ प्रिन्टेड कुराहरू तपाईँले देख्नुहुन्छ। त्यो कारखानाको उत्पादनकर्ताको नाम हुन्छ, त्यसमा इन्ग्रिडियन्ट्सहरू हुन्छ, के मिसाएर बनाएको छ, कसरी खाने भन्ने कुरा हुन्छ, त्यसको ब्रान्ड नेम हुन्छ, त्यसको म्याक्सिमम रिटेल प्राइसहरू हुन्छ होइन, त्यसमा अरू केमिकल कम्पोजिसन छ भने त्यो हुन्छ, एनर्जी छ भने एनर्जी ड्रिङ्क हो भने त्यसमा एनर्जीको लेभल हुन्छ, त्यसको कुनै साइड इफेक्टहरू छ भने साइड इफेक्टहरू लेखिएको हुन्छ, त्यसलाई हामीले त्यसको गुणस्तर लेखिएको हुन्छ। हो, त्यो लेभलमा कुनै कुरा लेखेको छ भने त्यो लेभलमा लेखेको भन्दा कम गुणस्तर भयो। जस्तो तपाईँलाई लेभलमा मदिरा मानौँ, मदिरा रेड लेभल छ, रेड लेभल 25 युपीको मदिरा हो, त्यसको गुणस्तर 25 युपी भयो। त्यो 25 युपीमा भन्दा 26 युपी भयो भने कम गुणस्तर भयो होइन। हो, त्यो भयो भने चाहिँ त्यो गुणस्तरहीन वस्तु भनेर मान्नु पर्यो होइन। त्यसैले त्यो लेभलमा उल्लेख गरिएको भन्दा कम गुणस्तर भएको वा त्यस्तो वस्तुमा हुनुपर्ने आवश्यक तत्त्व वा पदार्थको परिमाण घटाएको, जस्तो खाद्यान्नमा त हुनु पर्यो नि। जस्तो हाम्रो हामीले जुन जीवन जल लिन्छौँ त्यो जीवन जलमा चिनीको मात्रा कति हुने भन्ने कुरा त एउटा स्ट्यान्डर्ड नर्म्स छ नि त। त्योभन्दा कम हुनुपर्ने कति हो त्यो त मेडिकलले भनेको छ नि त, यति हुनु पर्यो भनेर, मेडिकल साइन्स हो। त्यो कुराभन्दा कम हुनु अथवा त्यसको परिमाण घटाइदिनु अथवा अन्य वस्तुसँग त्यसलाई मिसाइदिनु, त्यो हो एउटा गुणस्तरहीन वस्तु भनेको। त्यस्तै अर्को गुणस्तरहीन वस्तु भनेको सडे गलेको, फोहोर मैला, विषादी मिश्रण गरी तयार गरेको वा स्वास्थ्यलाई नकारात्मक असर हुने रङ, रसायन वा सुगन्धको प्रयोग गर्ने। जुन बजारमा अनेक थरी रङहरू मिसाउँछ नि, त्यो जुन त्यस्ता रङहरू जो चाहिँ हाम्रो स्वास्थ्यलाई नकारात्मक असर पार्छन् हो। त्यस्ता कलरफुल खाद्यान्नहरू होइन, सडे गलेका चिजहरू मिसाएर बनाएको चिजहरू। त्यस्तै रोगीकारक पशु वा पन्छी वा वनस्पतिबाट बनाएको छ भने त्यो पनि गुणस्तरहीन हो। त्यस्तै मापदण्ड पुरा नगरी उत्पादन, ढुवानी, सञ्चय वा बिक्री गरेको जुनसुकै चिज गुणस्तरहीन हो। अब यो मापदण्ड कसले बनाउने? नेपाल सरकारले मापदण्ड बनाउने हो। त्यो मापदण्ड अनुसार हरेकको सिमन्टीको मापदण्ड बनाउँछ, खाद्यान्नको मिठाईको मापदण्ड बनाउँछ, सबै कुराको मापदण्ड बनाउँछ होइन। त्यसरी त्यो मापदण्ड पुरा भएन भने पनि गुणस्तरहीन वस्तु हो। र गुणस्तर तोकिएमा सोही बमोजिम र नतोकिएकोमा उत्पादकले उल्लेख गरे बमोजिमको। उत्पादकले कहिलेकाहीँ डिक्लेयर गर्छ नि त होइन, त्यो उत्पादकले हाम्रो यो वस्तुको सेवाको यो गुणस्तर छ है भनेर डिक्लेयर गरेको छ काहीँ न काहीँ भनेपछि त्यो डिक्लेरेन्सभन्दा कम भयो भने द्याट इज अल्सो गुणस्तरहीन वस्तु भनेर भन्न सक्छौँ। यो ऐनले तोकेको भन्दा न्यून गुणस्तर भएको र तोकेको भन्दा बढी गुणस्तर भएको, कम पनि हुनु हुँदैन, बढी पनि हुनु हुँदैन। बढी भयो भने पनि त्यो नराम्रो, कम भयो भने पनि त्यो नराम्रो। जति तोकेको छ त्यति हुनुपर्ने। यसैले यसलाई भन्छौँ हामी गुणस्तरहीन वस्तु। त्यसैले यहाँनिर एउटा कुरा लेभलको कुरा आयो, अर्को जुन सडे गलेको स्वास्थ्यलाई असर हुने कुरा आयो, अर्को चाहिँ त्यो बनाउँदाखेरि रोगी वस्तुहरूबाट बनाएको पशुपन्छी अथवा यस्तै वनस्पतिहरू रोगी जो छन् तिनबाट बनाएको हुनु पर्यो, मापदण्ड पुरा नगरेको हुनु पर्यो, र अर्को चाहिँ गुणस्तर तोकेको छ भने तोके बमोजिम नभएको र यो ऐनको गुणस्तरभन्दा तलमाथि परेको। यो 6वटा कुरा भयो भने त्यसलाई हामीले गुणस्तरहीन वस्तु भनेर भन्छौँ। सबैभन्दा महत्त्वपूर्ण उपभोक्ताको अधिकार हो। यो दफा 3मा व्यवस्था गरेको छ है। उपभोक्ताको अधिकार यो ऐनको दफा 3मा व्यवस्था गरिएको छ। अब यो 3मा के भनिएको छ त भन्दा उपभोक्तालाई कस्तो कस्तो अधिकार हुनेछ भन्दा उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार हुन्छ। गुणस्तरीय है वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार मात्रै होइन, गुणस्तरीय भनेको के भयो त? अघि हामीले जुन गुणस्तरहीन भन्यौँ नि त्यो नभएको होइन, जे डिक्लेयर्ड गुणस्तर छ अथवा तोकिएको गुणस्तर छ त्यो अनुसारको वस्तु र सेवा प्राप्त गर्ने अधिकार हुन्छ एउटा। त्यस्तै अर्को अधिकार भनेको वस्तु वा सेवामा सहज पहुँच भनेको तपाईँलाई इजी एक्सेस हुनु पर्यो, सहज ढङ्गले वस्तु पाउने ठाउँमा तपाईँ पुग्न सक्नु पर्यो होइन। त्यस्तो त्यो अधिकार पनि छ। प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु सेवाको छनौट गर्ने अधिकार पनि छ। तपाईँलाई छनौटको अधिकार छ। कसैलाई यही लिने भए लिनुहोस्, नलिने भए नलिनुहोस् भन्ने होइन, तपाईँको अधिकार छ त्यो कुरा। तपाईँले
छनौट गर्न पाउनुहुन्छ। त्यस्तै वस्तु सेवाको गुणस्तर आदिका बारेमा सुसूचित हुने, जानकारी पाउने, त्यसको गुणस्तर के हो भन्ने कुराको तपाईँले जानकारी पाउने अधिकार छ। त्यस्तै अर्को चाहिँ अर्को वस्तु वा सेवाको गुणस्तरको बारेमा जुन जानकारी पाउने छ त्यसबाहेकको अरू चाहिँ यसको उत्पादक को हो, पैठारीकर्ता को हो, विक्रेता को हो, होइन, यसमा पदार्थको मात्रा कति छ भन्ने विषयमा पनि जानकारी पाउने अधिकार छ। अरू विभिन्न विषयमा पनि जानकारी पाउने अधिकार छ। जस्तो कुनै एउटा साबुन छ भने यसको उत्पादक को हो, यसको प्याकिङ के हो, यसको गुणस्तर के हो, यसको चाहिँ कसरी वितरक को हो मेरो क्षेत्रमा, होइन, हो, यो कुराहरू सबै कुरा जानकारी पाउने अधिकार छ। त्यस्तै अर्को हानिकारक वस्तु सेवाको बिक्रीबाट सुरक्षित हुने अधिकार पनि छ। कसैले हानिकारक वस्तु सेवा बिक्री गर्न पाउँदैन, त्यसबाट तपाईँ सुरक्षित हुनुपर्छ। अनुचित क्रियाकलाप विरुद्ध कानुनी क्रियाकलाप, कानुनी जुन उपचारको अधिकार पनि छ। कसैले गलत गरेको छ भने सिधै अदालत जान सकिन्छ, त्यो पनि अधिकार छ। त्यस्तै क्षतिपूर्ति पाउने अधिकार पनि छ। कुनै गलत गुणस्तरहीन वस्तु कसैले बेच्यो र त्यो खपत बापत हामीलाई कुनै कुरा क्षति भयो भने त्यसको क्षतिपूरण गर्ने, क्षति प्राप्त गर्ने, क्षतिपूर्ति प्राप्त गर्ने अधिकार पनि हामीलाई सुरक्षित छ। र यी सबै अधिकारहरूको उपचार वा सुनवाईको हक पनि छ। यसरी उपभोक्ता हक अधिकारको कुराहरू दफा 3 मा लेखेको छ। त्यस्तै यो बाहेकको अर्को चाहिँ हाम्रो उपभोक्ता शिक्षा पाउने अधिकार पनि छ है। उपभोक्ता शिक्षा भनेको कस्ता वस्तु खपत गर्ने, कस्ता वस्तु खपत नगर्ने, होइन, उपभोक्ताको अधिकारहरू के हुने, कहाँ मुद्दा लागू गर्ने, होइन, लेबल लगाएन भने के गर्ने, होइन, यी सब कुराहरूको शिक्षा पाउने अधिकार पनि हाम्रो छ। यसरी हामी दफा 3 मा उपभोक्ताको अधिकारको कुरा गर्छौँ। इक्जाममा देखाएका मध्ये कुन उपभोक्ताको अधिकार हो भनेर क्वेसन आउला, त्यसमा धेरैजसो माथिका सबै भन्ने नै आउला, होइन, तर अब कुनै बाहिरको अरू हालिदिएर पनि भन्न सक्छ, त्यसैले यसलाई याद गर्नु होला। अर्को दफा 4 मा वस्तु वा सेवाको नियमन सम्बन्धी व्यवस्था छ। यो पनि इम्पोर्टेन्ट छ। वस्तु वा सेवाको नियमन कसले गर्ने त भन्दा नेपाल सरकारले गर्ने हो। नियमन भनेको त्यसलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, त्यसको मापदण्डहरू तोक्ने, लेबल, विज्ञापन, नापतोल, गुणस्तर, मूल्य, होइन, त्यस्तो आपूर्ति, यी सब कुराहरूलाई हेर्ने, यी सब कुराहरू मिलाएर राख्ने कामलाई हामीले नियमन भनेर भन्छौँ। अब यो नियमन गर्ने अधिकार नेपाल सरकारको हो। तर अब नेपाल सरकार भन्ने बित्तिकै त अब अमूर्त चिज हो नि त नेपाल सरकार भनेको त, होइन। त्यसैले नेपाल सरकारले गर्ने काम भनेको हाम्रो मन्त्रालयले गर्छ, होइन। मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, है, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। यो मन्त्रालयको नाम चाहिँ यहाँले याद गर्नुपर्छ। एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यो वस्तु तथा सेवाको नियमन सम्बन्धी काम गर्छ र त्यसका लागि उसले गुणस्तर, मूल्य र आपूर्ति व्यवस्थाको नीति कार्यान्वयन गर्छ। अनुचित व्यापारिक क्रियाकलापहरू छन् भने त्यसलाई रोकथाम गर्छ। स्वच्छ बजार कायम गराउन मद्दत गर्छ। अवांछित मूल्य निर्धारण छ भने त्यसलाई रोक्ने, कार्टेलिङहरूलाई रोक्ने, आपूर्ति व्यवस्थालाई सहज बनाउने। जस्तै अधिकतम मौजाको परिमाण तोक्ने। कुनै पनि वस्तु यहाँभन्दा बढी मौजा नराख है। जस्तो ग्यासको कुराहरू चाहिँ ल यतिभन्दा बढी कसैले मौजा नराख्ने है भनेर तोक्न सक्छ। अक्सिजन सिलिन्डर यतिभन्दा बढी नराख्ने भनेर तोक्न सक्छ। यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कसले तोक्छ भनेर पनि आउन सक्छ है। त्यसैले यो मन्त्रालयको काम चाहिँ याद गर्नु होला। उत्पादकबाट खाद्य वस्तु प्राप्त गरी बिक्री गर्ने। जस्तो बजारमा एकदम हाहाकार छ, उत्पादकले दिन सकिराखेको छैन भने उत्पादकबाट डाइरेक्ट किनेर अनि सिधै उपभोक्ताहरूलाई बेच्ने, त्यो पनि गर्न सक्छ। बजारमा एकरूपता कायम गराउन सक्छ, होइन। त्यस्तै कृत्रिम अभाव रोक्न समन्वय गर्न सक्छ विभिन्न निकायहरूको बिचमा र काला बजारीहरूलाई नियन्त्रण गर्न सक्छ। यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको काम हो। नेपाल सरकारले यो मन्त्रालय मार्फत वस्तु तथा सेवाको नियमन गर्छ। अब यहाँनिर लेबल भन्ने कुरा छ, हेर्नुहोस् है, सबभन्दा इम्पोर्टेन्ट त लेबल छ यहाँ। अब दफा 6 मा छ लेबल। लेबल भनेको के हो त भन्दा लेबल भनेको वस्तु वा वस्तु राखिएको भाँडो वा त्यस्तो वस्तु राखिएको जुन बाहिरपट्टिको भागमा कुनै कुरा लेखिएको छ, छापिएको छ, कुनै प्रिन्टेड छ, इम्बोर्स गरिएको पनि हुनसक्छ, कुनै चिन्हहरू लगाइएको छ, कुनै ट्यागहरू छ, कुनै तस्बिरहरू छ, कुनै विवरणहरू छ भने त्यसलाई हामीले लेबल भनेर भन्छौँ। लेबल लाउने भनेको त्यसको डिटेल लेख्ने। जस्तो रक्सी हेर्नुहुन्छ नि तपाईँले, रक्सीको बाहिरपट्टि पुरा लेखेको हुन्छ नि, युपी यति एमएलको, यति म्याक्सिमम रिटेल प्राइसको, यो उत्पादकको, होइन, अनि सब कुरा लेखेको हुन्छ नि त त्यहाँ, हो। त्यो कुरा के हो त लेबल हो। कुनै पनि लेबल बिनाको वस्तुहरू बिक्री गर्न पाइँदैन। त्यसैले लेबल लगाउनु पर्ने भन्ने दफा 6 मा उल्लेख छ। अब लेबल लगाउने व्यवस्थाहरू के छ त भन्दा लेबलमा के चिजहरू हुनुपर्छ त भन्दा लेबल कसले लगाउने? लेबल त सबभन्दा पहिला उत्पादकले लगाउने हो है। लेबल कसले लगाउने? जसले वस्तु उत्पादन गर्छ त्यसले लगाउने हो।
लेबल अलग्गै लाउनुपर्छ कि प्याकिङमै हुन्छ? अलग्गै पनि लाउनु सक्छ, प्याकिङमै पनि हुन्छ। सिमन्टीको के हुन्छ, प्याकिङमै हुन्छ नि त। कारखानाको नाम त्यही बोरामै छापेको हुन्छ, कति केजी छ त्यो छापेको हुन्छ, कति त्यो ओपिसी सिमेन्ट हो कि पिपिसी सिमेन्ट हो कति हो त्यहीँ लेखेको हुन्छ, प्रयोग गर्ने विधि त्यहीँ लेखेको हुन्छ, स्टोर गर्ने तरिका त्यहीँ लेखेको हुन्छ, सब कुरा त्यहीँ छापेको हुन्छ प्रिन्टेड। त्यसैले यो लेबल भन्ने कुरा त्यो मालवस्तुको प्याकिङमा छापिएको पनि हुनसक्छ अथवा अलग्गै लगाएको पनि हुन्छ। मदिरामा त सिसाको बोतलमा छापिएको हुँदैन, त्यहाँ त बाहिरबाट लगाएको हुन्छ अलग्गै, होइन? त्यसरी त्यो पनि हुनसक्छ। र लेबल लगाउने कसले हो भन्दा जसले उत्पादन गर्छ त्यसले लाउने हो। तर नेपालभित्रको हकमा त उत्पादकले लाउने हो। तर विदेशबाट कुनै सामान इम्पोर्ट गरिएको छ र विदेशको उत्पादकले लगाएको छैन भने त्यो विदेशको उत्पादकलाई त यो नेपालको कानुन लागु हुँदैन नि त। त्यसो भए कसले लाउने त? नेपालमा त लेबल नलागेको वस्तु बेच्नै पाइँदैन भनेपछि विदेशको सामान त नेपालमा ल्याउने कोही न कोही पैठारीकर्ता त हुन्छ। हो, त्यो पैठारीकर्ताले भन्सारमै बसेर खुरु लेबल छाप्नुपर्छ, लेबल लगाएर लाउनु पर्यो। त्यसले उत्पादकले पनि लाउने, पैठारीकर्ताले पनि लाउने। क्वेसन के आउन सक्छ? लेबल कसले लाउनुपर्छ भन्दा विदेशबाट आएको सामानको लेबल चाहिँ पैठारीकर्ताले लाउनुपर्छ। लेबलको भाषा के हुन्छ? नेपाली वा अङ्ग्रेजी, अरू कुनै उर्दू वा फारसी वा बङ्गालीमा लेख्न पाइएन। कि नेपाली हुनु पर्यो कि अङ्ग्रेजी हुनु पर्यो, होइन? यसरी भाषा कुन हो भन्ने कुरा नै आउन सक्छ है। नेपाली र अङ्ग्रेजी मध्ये कुनै एक भाषामा अथवा मिक्स भाषामा पनि लेख्न सकिन्छ। अब लेबलमा के कुरा हुनुपर्छ त? लेबलमा नाम र ठेगाना हुन्छ, दर्ता नम्बर हुन्छ त्यो कम्पनीको, उत्पादकको। त्यस्तै अर्को इम्पोर्टर छ भने इम्पोर्टरको हुन्छ। भन्सारमा गरेको छ पैठारीकर्ता हो भनेपछि उसले पैठारीकर्ताको नाम, ठेगाना र दर्ता नम्बर हुन्छ। त्यस्तै खाद्यान्न, औषधि र अन्य सौन्दर्यको सामग्रीहरू छ भने तिनीहरूमा कम्पोजिसन हुन्छ, किनभने तिनीहरूको त साइड इफेक्ट हुन्छ। कुन मान्छेले कस्तो लिने भन्ने कुरा त हेल्थ सेन्सिटिभ कुरा हो नि त, खाने चिजहरू त। कसैलाई चाहिँ सुगर छ भने त्यो चिज चाहिँ चिनीको मात्रा कति छ भनेर त्यहाँ लेखिदिनु पऱ्यो नि त, कम्पोजिसन। त्यस्तै खाद्यान्नमा पनि लेख्नु पऱ्यो, औषधिमा पनि लेख्नु पऱ्यो। सबै औषधि सबैले सेवन गर्न मिल्दैन। त्यसैले त्यस्तै सौन्दर्य सामग्रीहरू, जो कस्मेटिक चिजहरू जो हामी फेसमा लगाउँछौँ त्यस्ता कुराहरूको पनि साइड इफेक्ट हुनसक्छ। त्यसैले त्यहाँ कम्पोजिसन अनिवार्य रूपमा लेख्नुपर्छ। कुन कुन वस्तुको कम्पोजिसन लेख्नुपर्छ भन्ने क्वेसन आयो भने तिनवटा कुरा, खाद्यान्न, औषधि र कस्मेटिक्सहरूको, है। त्यो पैठारीकर्ताले भन्सारमै बसेर भए पनि के गर्नु पर्यो, यो तिनवटा कुरा पैठारी गरेछ भने त्यो कम्पोजिसन लेख्नु पऱ्यो। त्यस्तै गुणस्तर, यसको गुणस्तर कति हो, नेपाल गुणस्तर चिन्ह प्राप्त गरेको छ, कुन लेभलको कसरी मेजरमेन्ट गरिएको छ त्यो कुराहरू लेख्नु पऱ्यो। त्यस्तै उपभोगको तरिका के हो, यसको कसरी 1 चम्चा यो राखेर 2 चम्चा पानी राख्ने अनि त्यसपछि मनतातो पानीमा मिसाएर खाने भनेको छ कि के भनेको छ त, त्यो तरिका। त्यस्तै साइड इफेक्ट, यसको साइड इफेक्ट के हुनसक्छ भन्ने कुरा अग्रिम रूपमा त्यहाँ लेख्नु पऱ्यो। उपभोग गर्ने विधि के हो, त्यो विधिहरू। त्यस्तै बिक्री मूल्य, यसको म्याक्सिमम रिटेल प्राइस कति हो, इन्क्लुसिभ अफ अल ट्याक्सेस राख्नुपर्छ। एमआरपी, एमआरपीमा एक्सक्लुसिभ अफ अल ट्याक्सेस भन्न पाइँदैन। एमआरपी भनेको सबै मूल्यहरू जोडिएपछिको मूल्य हो, त्यसैले त्यो बिक्री मूल्य राख्नुपर्छ। त्यसै ब्याच नम्बर, ब्याच नम्बर भनेको लट नम्बर हो। उत्पादन गर्दाखेरि तपाईँको जस्तो मेसिन चालु भयो, प्लान्ट चालु भयो भने पहिलो लट, सबभन्दा पुरानो पहिलो लट हुने भयो। त्यो ब्याच नम्बरको आधारमा यो कति पुरानो हो त यो सामान भन्ने कुरा हामीले आइडेन्टिफाई गर्न सक्छौँ। त्यसैले ब्याच नम्बर पनि राख्नुपर्ने हुन्छ। भनेपछि यो सामान चाहिँ बजारमा बिग्रेको छ, कुनै एउटा सामान बिग्रियो भनेपछि त्यो उत्पादकले त्यो बिग्रेको गलत गुणस्तर आएको सामानको ब्याच नम्बर हेरेर अनि त्यो सबै ब्याच बजारबाट खिच्न सक्छ नि त भोलि। त्यसैले ब्याच नम्बर अनिवार्य हुन्छ। ब्याच नम्बर भएन भने त कसरी पत्ता लगाउने कुन सामग्री बिग्रेको छ, होइन? जस्तो मानौँ कुनै ब्याच नम्बर 10 लटको कुनै मदिरा उत्पादन गर्ने कम्पनीले त्यहाँ क्वालिटी बिग्रियो, बजारमा गइसक्यो माल, त्यो 10 लटको मात्रै बिग्रेको, 11 लटमा त फेरि ठिक छ। लट भनेको प्रत्येकपल्ट हामीले चेन्ज गर्छौँ नि त, मसिन सफा गर्छौँ, प्लान्ट सफा गर्छौँ, फेरि ल्याउँछौँ, फेरि त्यहाँ तयारी गर्छौँ। त्यसैले त्यस्तो बेलामा यदि 10 लटको बिग्रेको हो भन्ने कुरा थाहा भयो भने त 10 लटमा भएभरका सबै बजारमा भएका मदिराका बोतलहरूलाई खिचेर ल्याउन सकियो नि त। नभए त मान्छे खान्छ, फेरि मान्छेहरू मर्छन्, फेरि अर्को लफडा आइपुग्छ। त्यसैले ब्याच नम्बर इज कम्पलसरी। उत्पादन मिति पनि चाहिन्छ। त्यस्तै ग्यारेन्टी वा वारेन्टी, होइन? ग्यारेन्टी पनि वारेन्टी पनि हुन्छ। ग्यारेन्टी त त्यति अब लेखिँदैन, वारेन्टी चाहिँ लेखेरै दिइन्छ, होइन? ग्यारेन्टी भनेको इम्प्लाइड हुन्छ। ग्यारेन्टी भन्ने बित्तिकै सामान्यतया चाहिँ सामान वस्तु मूल्यसहित फिर्ता गर्ने कुरालाई हामी ग्यारेन्टी भनेर भन्छौँ। तर वारेन्टी भनेको त्यस्तो होइन, वस्तुहरू चाहिँ कुनै निश्चित अवधिसम्म हामीले नबिग्रिने चाहिँ एसुरेन्स दिएको हुन्छ, त्यसलाई हामीले वारेन्टी भन्छौँ। त्यो वारेन्टी छ भने कतिको वारेन्टी हो त्यो कुरा पनि लेखेको हुनुपर्छ। सुरक्षाको लागि सावधानी के कस्ता उपाय अप्नाउनुपर्छ, जस्तो गर्मीमा अथवा हाई टेम्परेचरमा स्टोर नगर्नु होला, वेट पानी भिजेको ठाउँमा नराख्नु होला,
होइन, कस्तो के हो त्यो कुराहरू लेख्नु पऱ्यो सुरक्षाको सावधानी। त्यस्तै अधिकतम खुद्रा मूल्य म्याक्सिमम रिटेल प्राइस लेख्नु पऱ्यो। त्यस्तै प्रयोगको प्रक्रिया लेख्नु पऱ्यो, चेतनामूलक सन्देशहरू लेख्नु पऱ्यो। जस्तो टोब्याको किल्स भन्नु पऱ्यो नि त, अनि टोब्याकोले मार्छ मान्छे भन्नु पऱ्यो होइन, अथवा त्यहाँ क्यान्सर लागेको चित्रहरू राख्नु पऱ्यो। जे त्यसको कुनै स्वास्थ्य मापदण्डहरू छ भने त्यो कुराहरू पनि लेख्नु पऱ्यो, त्यो लेभलमै हुने कुराहरू हो है। त्यसैले लेभलमा त 90% भनेको छ त्यो टोब्याको जन्ने वस्तुहरूमा त होइन। त्यसैले त्यो सबमा चाहिँ जताकतै तपाईँ फोक्सो चाहिँ सडे गलेको फोक्सो देख्नुहुन्छ त्यो चुरोटको बट्टामा, त्यो भनेको के हो, चेतनामूलक सन्देश हो। त्यो पनि यही ऐन बमोजिम अनिवार्य रूपमा राख्नुपर्छ। त्यस्तै अर्को दफा 7 मा हाम्रो उत्पादकको दायित्व छ। उत्पादकले के गर्नुपर्छ त भन्दा उत्पादकले गर्ने काम भनेको गुणस्तरीय वस्तु वा सेवा मात्रै उत्पादन गर्ने, त्यस्तै लेभलहरू निर्धारण गर्ने, हरेक लेभल अघि हामीले भन्यौँ नि त्यो लेभलहरू छाप्ने। त्यस्तै अर्को त्रुटिपूर्ण कामहरू नगर्ने होइन, त्रुटिपूर्ण उत्पादनहरू नगर्ने होइन, त्रुटिपूर्ण ढङ्गले वस्तुहरू उत्पादन नगर्ने, त्रुटिपूर्ण वस्तु बजारमा रहेको थाहा भएमा सङ्कलन गर्ने। कसरी थाहा हुन्छ त, लटको आधारमा, त्यो ब्याच नम्बर भएपछि थाहा हुन्छ। ब्याच नम्बर छैन भने त थाहा हुँदैन फेरि, त्यसैले ब्याच नम्बर महत्त्वपूर्ण छ होइन। बजारमा छ भने त्यो सबैलाई खिचेर ल्याएर नष्ट गर्नु पऱ्यो। कयौँ तपाईँ देख्नुहुन्छ नि, जस्तो मोटरसाइकल चाहिँ कुनै मोटरसाइकलमा एकदम बजाजको कुनै मोटरसाइकलमा एउटा लटको मोटरसाइकलमा कुनै इन्जिनमा समस्या आयो भनेर पहिला एकपल्ट बजारबाट सबै मोटरसाइकल खिचेको छ नि त कम्पनीले होइन। त्यो भने कम्पनीको दायित्व हो होइन, खिच्नै पर्छ यदि बजारमा छ भने, बजारमा त्यस्तो गलत त्रुटिपूर्ण वस्तु छ भने। अनि कुनै कसैलाई क्षति भयो भने क्षतिपूर्ति दिने, गलत भ्रामक प्रचार प्रसार नगर्ने। विज्ञापन गरे हुन्छ नि होइन, बाटामा तपाईँ देख्नुहुन्छ नि, सिमेन्ट भनेकै अर्घाखाँची, मूर्खता नगरौँ, सिमेन्ट नै अर्घाखाँची नै रोजौँ भने के हो। त्यो अरूलाई चाहिँ त्यो हेपेको दबाएको अरूको बारेमा गलत प्रचार गर्नु भएन नि त। अरू मान्छे सबै मूर्ख हुन् र अर्घाखाँची बाहेकका सबै मान्छेहरू त्यस्तो त होइन नि त होइन। त्यस्तै खालका अरू विभिन्न ठुला बडा मान्छेहरूलाई ल्याएर होइन, एकदम राष्ट्रपति उपराष्ट्रपति जस्ता मान्छेहरू, ठुल्ठुला सेलिब्रिटीहरूलाई ल्याएर गलत कुराको पनि प्रचार प्रसार गरिदिएपछि राम्रो हुन्छ भन्ने खालको त्यस्तो प्रचार प्रसार गर्न चाहिँ पाइँदैन। त्यस्तै उपभोक्तालाई जानकारी दिनुपर्छ आफ्नो विषय, आफ्नो वस्तु, आफ्नो सेवाको बारेमा, त्यो उत्पादकको दायित्व। त्यस्तै पैठारीकर्ताको दायित्व के हो त, पैठारीकर्ता इम्पोर्टर। अब पैठारीकर्ताले परल मूल्यभन्दा बढी वा फरक नपर्ने गरी पैठारी गर्नुपर्छ भनेको यो हामीले भन्सारमा जुन भन्सार मूल्याङ्कन गर्छौँ नि, हो त्यो भन्सार मूल्याङ्कनमा एक्ज्याक्ट मूल्य के हो त, त्यसको कस्ट प्राइस, ट्रान्ज्याक्सन भ्यालु भनेको त्यो ट्रान्ज्याक्सन भ्यालु भन्दा कममा पनि पैठारी नगर्ने, बढीमा पनि पैठारी नगर्ने, एक्ज्याक्ट मूल्यमा पैठारी गर्ने। यदि कम बढीमा पैठारी गर्ने हो भने भन्सार त चुहाड हुन्छ, तर त्यसका अलावा बजार पनि डिस्टर्सन हुन्छ। बजारमा मूल्य संयन्त्र अटोनोमस हुँदैन, मूल्य संयन्त्र चाहिँ त्यसमा समस्याहरू आउँछन्। त्यसैले जति एक्ज्याक्ट प्राइस हो त्यही प्राइसमा पैठारी गर्ने हो। त्यस्तै अधिकारीले माग गरेको वस्तुको विवरण उपलब्ध गराउने। यो अधिकारी भनेको तपाईँको यो बजारमा जुन उपभोक्ता विभाग छ, यो विभागको हाम्रो चाहिँ वाणिज्य तथा उपभोक्ता हक संरक्षण विभाग, यो विभागले खटाएका जुन निरीक्षकहरू हुन्छन्, तिनी निरीक्षकहरू अथवा वाणिज्य विभागका चाहिँ त्यहाँको महानिर्देशकदेखि लिएर अरू कर्मचारीहरू लगायतको नेपाल सरकारले तोकेको कुनै व्यक्तिले कुनै विवरण, तपाईँको वस्तुको विवरण के हो ल्याउनुहोस् भन्यो भने विवरण दिने। प्रचलित कानुनमा पैठारी गर्न नपाइने वस्तुहरू पैठारी नगर्ने, जस्तो पैठारी गर्न नपाइने वस्तु भनेर तोक्या हुन्छ नेपाल सरकारले। त्यस्तै अर्को अन्यथा उल्लेख भएकोमा बाहेक पैठारी भएको मितिबाट 6 महिनापछि उपभोग गर्न नसकिने वस्तु पैठारी गर्न नपाइने भन्ने छ। यो कुरा बुझ्नु पर्यो। अन्यथा उल्लेख भएकोमा बाहेक भनेको छ, जस्तो तरकारी त 6 महिनापछि उपभोग गर्न पाइँदैन होइन, तरकारी के नपाइने त, ल्याउन नपाइने भन्दा होइन, अन्यथा उल्लेख भएकोमा बाहेक भनेको छ। त्यो नेपाल सरकारले सूचना निकालेर, वाणिज्य विभागले सूचना निकालेर के गर्छ त भन्दा यो वस्तु ल्याउन पाउने भनेर भन्छ। तर सामान्यतया 6 महिना भित्रै उत्पादन भइसक्नु, के अरे खपत भइसक्नुपर्ने वस्तुहरू नल्याउने भन्ने कुरा छ। तर त्यसमा चाहिँ क्लजहरू दिएको छ, त्यो सूचनाले कन्फर्म गर्छ। त्यस्तै लेबल बिनाका वस्तु पैठारी भई हानि नोक्सानी भएमा त्यसको जिम्मेवार पैठारीकर्ता हुन्छ। त्यसैले लेबल बिनाका वस्तु पैठारी गर्नै पर्यो भने लेबल बनाएर, लेबल लगाएर मात्रै नेपालमा ल्याउने, यो हो पैठारीकर्ताको दायित्व। दफा कति छ भन्ने पनि इम्पोर्टेन्ट छ, दफा 8, र के दायित्व हुन् भन्ने पनि इम्पोर्टेन्ट छ। त्यस्तै अर्को ढुवानी, ट्रान्सपोर्टरहरू, ढुवानी व्यवसायीहरू, ट्रान्सपोर्ट कम्पनीको दायित्व के हो भन्दा निर्धारित अवधिभित्र ढुवानी गर्ने। जस्तो काठमाडौँबाट सुर्खेत पुर्याउनु परेको छ सामान भनेपछि तपाईँले कुनै खाद्यान्न चिजहरू छ भने आजको भोलि पुर्याउनु पर्यो नि त। तपाईँले चाहिँ 7 दिन 10 दिन 15 दिन लगाइदिने, त्यो चाहिँ भएन, त्यो दायित्व होइन, त्यो गलत काम गर्यो त्यसले। त्यस्तै गुणस्तरमा ह्रास आउन नदिने, बाटामा ढुवानी गर्दा यताको उता मिसाइदिने, उताको उता मिसाइदिने, टुटफुट गराइदिने सामानहरू होइन, त्यस्तो गर्नु भएन। एकदम सही ढङ्गले सुरक्षा दिनु पर्यो, सुरक्षात्मक शर्तहरू पालना गर्ने।
अधिकारीले मागेको बखत वस्तुको विवरण उपलब्ध गराउने। त्यस्तै सञ्चयकर्ताको दायित्व के हो भन्दा सञ्चय गर्दा सतर्कता बनाउने, विभिन्न वस्तुहरू सञ्चय गर्दाखेरि तिनीहरूको गुणस्तरमा ह्रास आउन नदिने, लेबल वा विवरण फेरबदल नगर्ने, फेरि लेबलै चेन्ज गरिदिने, अर्को बनाइदिने, मेड इन इन्डिया थियो मेड इन नेपाल गराइदिने होइन। त्यस्तो धेरै हुन्छ नि त नेपालमा। चामलहरूमा जम्मै के हुन्छ, सब त्यस्तै लेबल चेन्ज गरेर ल्याएको हुन्छ, चिनीहरूमा सब त्यस्तै हुन्छ होइन। त्यस्तै अधिकारीले मागेको बेला वस्तुको विवरण उपलब्ध गराउने र सुरक्षात्मक व्यवस्था मिलाउने, यो कुरा सञ्चयकर्ताको दायित्व दफा 10। त्यस्तै विक्रेताको दायित्व छ। विक्रेताले के काम गर्नुपर्छ, दायित्व के हो भन्दा उपभोक्ताहरूलाई भेदभाव गर्नु पाइन्न होइन। आफ्नो चिनेकोलाई कम मूल्यमा, अर्कोलाई बढी मूल्यमा, अथवा चिनेकोलाई राम्रो वस्तु नचिनेकोलाई नराम्रो वस्तु, चिनेकोलाई भोलि आउनुहोस् म आज फुर्सद छैन भन्ने, त्यस्तो खालको भेदभाव गर्न पाइँदैन। सामानहरूलाई सुरक्षित राख्नुपर्छ, मूल्य सूची अनिवार्य रूपमा राख्नुपर्छ, अधिकारीले मागेको बखत मौजात विवरण दिनुपर्छ, ग्यारेन्टी वा वारेन्टीको पालना गर्नुपर्छ। त्यस्तै पहिले आउनेलाई पहिले दिने, फर्स्ट इन फर्स्ट आउट, फिफो मेथड अपनाउनुपर्छ हामीले होइन। पहिला आउने, जस्तो लाइनमा कोही मान्छे छ भने पहिला आउनेलाई पहिला दिनु पऱ्यो। जस्तो ग्यासको हाहाकार हुँदाखेरि त्यस्तो कुराहरू आउँछ नि त होइन। पहिला ग्यास दिनेलाई नदिएर पछि आएको भयो नि आफ्नो मान्छेलाई दिने हो, त्यस्तो चाहिँ त्यस्तो गर्न पाइँदैन यो ऐनले। पहिले आउनेलाई पहिले दिनुपर्छ, बिल वा रसिद अनिवार्य रूपमा विक्रेताले दिनुपर्छ, यो विक्रेताको दायित्व। अब कुनै सेवा प्रदायक छ, इन्जिनियरिङ कन्सल्टेन्ट, डाक्टर, इन्जिनियर, वकिल, यिनीहरूको सेवा प्रदायकहरू छ नि, यिनीहरूको दायित्व के हो भन्दा यिनीहरूले पनि उपभोक्तालाई भेदभाव नगर्ने, आफ्नो सेवाको मूल्य राख्ने, अधिकारीले मागेको बखत सेवाको विवरण दिने, पहिले आउनेलाई पहिले दिने, बिल वा रसिद दिने, सबै कुरा सेम छ, केही फरक छैन, खालि दफा 12 मात्रै छ। अब अर्को दफा 14मा तपाईँले हेर्नुभयो भने अर्को महत्त्वपूर्ण कुरा भनेको वस्तु फिर्ता गर्न सकिने भन्ने व्यवस्था छ। अब यो वस्तु फिर्ता भनेको कुनै वस्तु हामीले किन्यौँ त्यो फिर्ता गर्न सकिन्छ कि सकिन्न भन्दा फिर्ता गर्न सकिन्छ, कि त 7 दिनभित्र गर्नुपर्छ, 7 दिन नआयो भने फिर्ता हुँदैन। र 7 दिनभित्र वस्तु फिर्ता, वस्तु नै फिर्ता गर्न सकिन्छ, साट्न पनि सकिन्छ, र पैसा फिर्ता लिन पनि सकिन्छ। त्यो वस्तु फिर्ता गरेर मूल्य फिर्ता लिन सक्छ र त्यो वस्तु साटेर अर्को वस्तु पनि लिन सक्छ है। यसरी त्यो जे पनि गर्न सक्छ है। त्यस्तै मूल्यमा कटौती वा शुल्क लिन पाउँदैन है। फेरि कुनै विक्रेताले हामीले वस्तु 7 दिनभित्र फिर्ता गर्न लग्यौँ भने तपाईँलाई एक्स्ट्रा चार्ज लाग्छ है, तपाईँले फिर्ता गर्नुभयो चार्ज लाग्छ भनेर भन्ने, अथवा तपाईँले पहिला 10,000को किन्नु भएको थियो अब तपाईँलाई 9,000को सामान लैजानुहोस् भन्नु पाइँदैन, कटौती गर्न पाइँदैन। 7 दिनभित्र अप टु डेट इन्ट्याक्ट रूपमा हामीले वस्तु फिर्ता गऱ्यौँ भने हामीले त्यो सब कुरा पाउँछौँ। त्यस्तै अर्को फिर्ता गर्न नसकिने अवस्थाहरू के हुन् भन्ने इम्पोर्टेन्ट छ। गुणस्तर वा परिमाण परिवर्तन गरिदिएको छ, हामीले ल्याएर अनेक थरी गरिदिउँ, त्यहाँ केरमेट गरिदिउँ, निश्चित अवधिमा उपभोग गर्नुपर्ने अवधि समाप्त भयो। जस्तो 7 दिनभित्र उपभोग गरिसक्नुपर्ने भनेर कुनै चिज किनेर ल्याएको थियो, हामी 8औँ दिनमा लग्यौँ भने त्यो फिर्ता हुँदैन। सडी गल्ली जाने वस्तुहरू, पेरिसेबल गुड्सहरू भने हुन्छ नि, जस्तो आज ल्यायो आजको आजै, जस्तो मिठाई भन्नु न, मिठाई लिएर आयो म फिर्ता गरिदिन्छु भनेर गयो, त्यस्तो हुँदैन। कुनै चाहिँ रेस्टुरेन्टबाट हामीले चाहिँ खानेकुराहरू मोमो ल्यायौँ होइन, ल्यायो 1-1.5 घन्टा खाएनौँ, त्यसपछि त्यो सडी गलेर जान्छ, त्यसपछि फिर्ता गऱ्यौँ, त्यो पनि हुँदैन। सडी गली जाने पेरिसेबल गुड्सहरू फिर्ता हुँदैन। त्यस्तै हामीले प्रयोग गरिसक्यौँ, ल्याएर मोबाइल थियो सिल खोलेर हामीले सिम राखेर गऱ्यौँ अनि चित्त बुझेन अनि फिर्ता गऱ्यौँ, त्यस्तो पाइँदैन, प्रयोग गरेको भए पनि पाइँदैन। त्यस्तै सिलबन्दी भएको वस्तुको सिल तोडेको भएमा पनि पाइँदैन, तर सिलबन्दी गरेको वस्तु 15 दिनसम्म फिर्ता गर्न पाइन्छ। अरूको हकमा 7 दिन, सिलबन्दी गरेको वस्तु जस्तो मोबाइल किन्नुभयो तपाईँले, पुरा सिल प्याक छ, तपाईँले चाहिँ चित्त बुझेन यो मोबाइल, अर्को मोबाइल आइगयो तपाईँलाई कहीँबाट गिफ्ट आइगयो, यो मोबाइल त फिर्ता गरिदिनु पऱ्यो भनेपछि तपाईँले 15 दिनसम्म, सिलबन्दी भएको भयो भने 15 दिन, सिलबन्दी नभएको चिजहरू भए 7 दिन। अब माग आपूर्ति वा मूल्यमा प्रतिकूल प्रभाव पार्न नहुने भन्ने छ दफा 17मा। लागत वा तोकिए भन्दा बढी नाफा लिन पाइँदैन है। यसमा कालाबजारी ऐनले भन्छ 20% भन्दा बढी नाफा लिन पाइँदैन भनेर भन्छ। कच्चा पदार्थको कोटा पनि निर्धारण गर्न पाइँदैन। त्यस्तै वस्तुको उत्पादन घटाउन पनि पाइँदैन। त्यस्तै सञ्चित गरी कृत्रिम अभाव खडा गर्न पाइँदैन। त्यस्तै निर्धारित समय र स्थानमा मात्र वस्तु सेवा बिक्री गर्न पनि पाइँदैन। र फलानु ठाउँमा फलानु क्षेत्रमा मात्रै बेच्ने है भन्न पाइँदैन, जहाँसुकै बेच्नु पऱ्यो, जताकतै बेच्नु पऱ्यो। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको दफा 18मा वस्तु वा सेवाको सम्बन्धमा गर्न नहुने काम भनेर भनेको छ है। गर्न नहुने काम, गर्न नहुने काम के छ त भन्दा कसैले कुनै वस्तु वा सेवाको सम्बन्धमा कमसल वस्तुको उत्पादन, बिक्री वा पैठारी गर्न पाउँदैन। सामान्य कुरा भयो। गुणस्तर ढाँटेर झुक्काएर बेच्न पाउँदैन। उच्च गुणस्तरको हो, यो एडिडासको ब्रान्डेड हो भनेर भन्न पाइएन होइन, जे हो त्यही भन्नु पर्यो। त्यस्तै उपभोक्ता स्वास्थ्यमा प्रतिकूल असर पार्ने वस्तु, सेवा उत्पादन, बिक्री गर्न पनि पाइँदैन।
उत्पादन पैठारी वा बिक्रीमा कार्टेलिङ मिलेमतोहरू गर्न पाइँदैन, सिन्डिकेट जस्ता त्यस्ता कुराहरू गर्न पाइँदैन। व्यापारीहरूको समूहहरू मिलेर आलोपालो गर्ने, खेप प्रणाली गर्ने, टोकन गर्ने, कोटामा सेवा सञ्चालन गर्ने त्यस्तो गर्न पाइन्न। जस्तो यातायात व्यवसायीहरूले त त्यस्तै गर्छन् नि त होइन। यातायात व्यवसायीहरूले त सब कुरा चाहिँ आफ्नो आफ्नो पालो पालो प्रत्येक गाडीको पालो हुन्छ, कुन दिन परेको छ भन्छन्। त्यो यो ऐनको बर्खिलाप हो। सरकारले बिचमा एक्सन लिएको थियो नि त पहिला होइन, सकेन, त्यसपछि ब्याक भयो। त्यसैले यो ऐनले त के भन्छ, कुनै पनि वस्तु वा सेवा उत्पादन गर्दा आलो पालो गर्ने, खेप लाउने, टोकन लाउने, कोटा सञ्चालन गर्ने त्यस्तो काम गर्न हुन्न, त्यो गैर कानुनी काम हो। अब कारवाही गर्न सकेपछि हो, नसकेपछि केही न केही। एउटा वस्तु खरिद गर्दा अर्को वस्तु पनि खरिद गर्नुपर्छ भनेर शर्त राख्न पाइँदैन। जस्तो एउटा किन्दा अर्को किन्नै पर्ने अनिवार्य शर्त राख्न पाइन्न। तपाईँले फ्रीमा दिन सक्नुहुन्छ होइन, फ्रीमा दिनुहोस्। एउटा चाहिँ क्यापुचिनो किन्दाखेरि अर्को एउटा चाहिँ चिनी 1 प्याकेट सित्तैमा दिनुहोस्, तर चिनी पनि किन्नै पर्छ तपाईँले भन्न पाउनुहुन्न। त्यस्तै मूल्य सूची राख्ने सम्बन्धमा व्यवस्थाहरू छ दफा 20 मा। थोक वा खुद्रा मूल्य वा सेवाको सूची चाहिँ अनिवार्य रूपमा सबैले देख्ने गरेर राख्नुपर्छ। र यसै सन्दर्भमा नेपाल सरकारले मूल्य सूचना केन्द्र स्थापना गर्न सक्छ होइन, मूल्य सूचना केन्द्र स्थापना गर्न सक्छ। यस्तो मूल्य सूचना केन्द्र स्थापना गर्ने प्रत्येक जिल्लामा भएपछि त्यो जिल्लाका सबै उत्पादकले र विक्रेताले आफ्नो मूल्य चाहिँ त्यसलाई उपलब्ध गराउनुपर्छ। आफ्नो मूल्य सूची त्यो मूल्य सूचना केन्द्रलाई स्थापना गराउनुपर्छ। प्रमाणपत्रहरू सबै देखिने गरेर राख्नुपर्छ। त्यस्तै मूल्य निर्धारण गर्ने मापदण्ड के हो भन्दा तोकिएको निकायले गर्ने भनेको छ। अब तोकिएको निकाय भनेको त्यही उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गर्ने हो। उत्पादन लागत, ढुवानी खर्च, भन्सार, कर, दस्तुर तथा मुनाफालाई आधार मान्नुपर्छ। त्यसले मूल्य निर्धारण गर्दा के कुरालाई आधार मान्नुपर्छ भन्ने क्वेसन आइहाल्यो भने प्रोडक्सन कस्ट कति छ, त्यसको टोटल लागत, ढुवानी ट्रान्सपोर्टेसन कति छ, कस्टम्समा कस्ता प्रकारको महसुल ड्युटिजहरू लाग्यो, ट्याक्सहरू लाग्यो र त्यसको मुनाफा कति हो, यिनै कुरालाई आधार मानेर मूल्य निर्धारण गर्नुपर्छ। त्यस्तै कुनै नियामक निकाय रहेकोमा सोको मापदण्ड बमोजिम गर्ने भनेको छ। कुनै वस्तुहरूको नियामक निकाय हुन्छ, जस्तो राष्ट्र बैङ्कहरूको नियामक निकाय हो। बैङ्कहरूले बैङ्किङ सेवा दिन्छ, वित्तीय सेवा। त्यस्तो सेवाको मूल्य कसरी निर्धारण गर्ने त भन्दा उत्पादन लागत, ढुवानी खर्च, भन्सार, कर, दस्तुर, मुनाफालाई होइन, राष्ट्र बैङ्कले जे भनेको छ त्यही अनुसार हुन्छ होइन। सिधै कुरा, कुनै नियामक निकाय तोकेको छ भने त्यो नियामक निकायले तोके बमोजिमको मापदण्ड हुन्छ। र अधिकतम मूल्य भौगोलिक क्षेत्र, सेवाको प्रकृति र ठाउँ विशेषको आधारमा फरक हुनसक्छ है। जस्तो तपाईँ हेर्नुहुन्छ आयल निगमको जुन पेट्रोल छ, यो पेट्रोलको मूल्य पनि ठाउँ अनुसार फरक छ। काठमाडौँमा एउटा छ, दुर्गममा तपाईँ जानुभयो भने अलिक फरक हुन्छ मूल्य, 1-2 रुपियाँ प्रति लिटरमा फरक पर्न सक्छ। किन भन्दा यो ऐनले अधिकार दिएको छ, अधिकतम मूल्य जुन छ त्यो चाहिँ भौगोलिक क्षेत्र अनुसार, सेवाको प्रकृति अनुसार र ठाउँको आधारमा फरक गर्न सकिन्छ। जस्तो कुनै एउटा सामान्य तपाईँ पपकर्न खानुहुन्छ नि, जुन तपाईँ बाहिर बसेर पपकर्न खानुहुन्छ भने 50 रुपियाँमा त्यो चिज पाइन्छ। तपाईँ सिनेमा हलभित्र जानुभयो, QFX भित्र जानुभयो भने त्यो पपकर्नलाई तपाईँ 250 हाल्नुहुन्छ। अनि तपाईँ चाहिँ त्यसको आधारमा तपाईँ मुद्दा लिएर उपभोक्ता आधारमा जान पाउनुहुन्न। किन भन्दाखेरि त्यो प्राइस, एउटै चिजको प्राइस फरक छ, तर यो ऐनले चाहिँ सेवाको प्रकृति र ठाउँ विशेषको आधारमा अधिकतम मूल्य चाहिँ फरक हुनसक्छ। तर यति मात्रै हो कि त्यसले चाहिँ त्यो मूल्य सूची चाहिँ त्यहाँनिर राख्नुपर्छ भन्ने कुरा मात्रै हो। सबै ठाउँमा बराबर मूल्य लिनुपर्छ भन्न चाहिँ पाइँदैन, प्राइस डिस्क्रिमिनेसन गर्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण कुरा यो ऐनमा भनेको उपभोक्ता संरक्षण परिषद दफा 22 मा छ। उपभोक्ता संरक्षण परिषद, यो परिषद भनेको सबभन्दा ठुलो निकाय हो है, सबभन्दा ठुलो निकाय हो। उपभोक्ताको अधिकार संरक्षण तथा कार्यान्वयन गर्ने विषयमा यसले नीति निर्माण गर्न र यो ऐनको अन्य कामहरू गर्नका लागि गठन गरिन्छ। यसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा हुन्छ। सिधै क्वेसन आउन सक्छ, उपभोक्ता संरक्षण परिषद कसको अध्यक्षतामा हुन्छ? उद्योग तथा वाणिज्य मन्त्रीको, उद्योग तथा वाणिज्य सचिवको, उद्योग तथा वाणिज्य विभागको महानिर्देशकको, अथवा अरू कुनै प्रधानमन्त्री कार्यालयको सचिवको, यसरी भन्न सक्छ। त्यसैले यो एकदम इम्पोर्टेन्ट छ, यसलाई याद गर्नु होला। यसमा 15 जना सदस्यहरू हुन्छन्, यो सहित अध्यक्ष सहित। वाणिज्य विभागको महानिर्देशक यसको सदस्य सचिव हुन्छ। यसले अध्यक्षले तोकेको मितिमा बैठक बस्छ र 2टा बैठकको मिटिङ चाहिँ 6 महिनाभन्दा बढी हुँदैन र वर्षमा 2 पटक यसको बैठक बस्छ। गणपूरक सङ्ख्या भनेको 15 मा 8 जना मान्छे आयो भने गणपूरक सङ्ख्या पुगेको मानिन्छ, कोरम पुग्छ बैठक बस्नलाई। यसले कामहरू के गर्छ भन्दा नीतिहरू बनाउने, उपभोक्ता हकहित संरक्षणको नीतिहरू सिफारिस गर्ने, सरकारलाई सुझाव दिने, उपभोक्ता हकहितका सूचनाहरू प्रचार गर्ने, समन्वय गर्ने, उपभोक्ता शिक्षाको विकास गर्ने, पाठ्यक्रमहरू डेभलप गर्ने, यस्तो कामहरू यसले गर्छ। त्यस्तै अर्को चाहिँ छ
केन्द्रीय बजार अनुगमन समिति भन्ने छ। केन्द्रीय बजार अनुगमन समिति भनेको बजारमा डाइरेक्टली जाँचबुझ गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने त्यो कामका लागि बनेको कार्यकारी हो। अघिको चाहिँ सिफारिस गर्ने मात्रै हो। यो चाहिँ बजारमा गएर सिधै अघिका हामीले लेभलका कुराहरू, गुणस्तरका कुराहरू, सबै कुराहरू छन् कि छैनन् भनेर चेक गर्ने हो। यो चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संयोजकत्वमा आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवको संयोजकत्वमा बन्छ। यसमा वाणिज्य विभागको महानिर्देशक चाहिँ सदस्य सचिव हुन्छ। यसमा 9 जना हुन्छन् जम्मा सदस्य, संयोजक र सदस्यहरू। यसले काम के गर्छ त भन्दा बजारमा देखिएको अभावहरू छ भने त्यसलाई हटाउने, अनुगमन र सुपरिवेशनलाई तीव्रता दिने, आचार संहिताहरू सिफारिस गर्ने, कर्मचारीहरूले हरूको विभिन्न निकायको बिचमा समन्वय गर्ने, बजार अनुगमन गर्ने निर्देशन दिने समितिलाई उपभोक्ता सूचना केन्द्रको स्थापना गर्ने हो। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। उपभोक्ता सूचना केन्द्रको स्थापना कसले गर्छ भन्दा यो केन्द्रीय बजार अनुगमन समितिले गर्छ है। यसले उपसमितिहरू पनि गठन गर्न सक्छ। अब यसमा अर्को इम्पोर्टेन्ट भनेको प्रदेश बजार अनुगमन समिति दफा 27। प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशन गरेर प्रदेश बजार अनुगमन समिति गठन गर्न सक्छ। अनुगमन टोली वा उपसमिति पनि गठन गर्न सक्छ। यसको काम कारबाही चाहिँ प्रदेश सरकारले बनाएको नियम बमोजिम हुने भन्ने छ। अरू थप कुराहरू केही छैन। दफा 27 मात्रै अलिकति इम्पोर्टेन्ट छ। प्रदेश सरकारले आफ्नो चाहिँ प्रदेशभित्रको बजार अनुगमन गर्नका लागि प्रदेश बजार अनुगमन समिति गठन गर्न सक्छ। त्यस्तै स्थानीय बजार अनुगमन समिति पनि गठन हुन्छ दफा 28 बमोजिम। गाउँपालिका र नगरपालिकाले गर्न सक्छन्। उपभोक्ताको समेत प्रतिनिधित्व हुनुपर्छ यसमा है। त्यसैले क्वेसन के बन्न सक्छ त, उपभोक्ताको समेत प्रतिनिधित्व हुने समिति कुन हो? केन्द्रीय बजार अनुगमन समिति, प्रदेश स्तरीय बजार अनुगमन समिति, स्थानीय बजार अनुगमन समिति र माथिका सबै। भने पनि एन्सर के हुने भयो त? स्थानीय बजार अनुगमन समिति। त्यस्तै अनुगमन टोली वा उपटोली गठन गर्न सक्छ। यसको काम कारबाही स्थानीय सरकारलाई बनाएको नियम बमोजिम हुन्छ भनेछ। त्यस्तै निरीक्षण अधिकृत वाणिज्य विभागले तोक्छ। पक्राउ गर्ने वा मुद्दा हेर्ने अधिकारीले अनुमतिले यो निरीक्षण अधिकृतले 7 दिनसम्म कुनै व्यक्तिलाई थुनामा राख्न सक्छ। 7 दिनसम्म, यसलाई याद गर्नु पर्ला। त्यस्तै अर्को यसले बयान लिन सक्छ। गुणस्तरीय नभएका वस्तु वा सेवाहरूको उत्पादनमा रोक लगाउन आदेश दिन सक्छ। परीक्षण के कुराहरू गर्ने कुनै वस्तुको, जस्तो दुध डेयरीमा परीक्षण गर्न जानु छ भने के कस्ताहरू परीक्षण गर्ने हैन, त्यहाँ ल्याक्टोजिन कति हुने, अरू कुराहरू कति हुने, सब कुराहरू परीक्षण सूची तयार गर्छ यसले। अनि त्यस्तै आफ्नो परीक्षण गरेको कुरा 7 दिनभित्र विभागमा प्रतिवेदन दिन्छ। सडी गली जाने वस्तुको नमुना परीक्षण गर्न 24 घण्टाभित्र प्रयोगशालामा पठाउन सक्छ र गुणस्तर नभएका वस्तुलाई जफत गरेर नष्ट गर्न सक्छ। ठाउँ ठाउँमा तपाईँ नष्ट गर्यो भन्ने सुन्नुहुन्छ नि त हैन। हो, यो कुखुराका चल्लाहरू नष्ट गर्यो, अरू विभिन्न कुराहरू नष्ट गर्छ नि त। कसुर गरेको मानिने भन्ने छ दफा 38 मा। कसुर के कस्ता हुन् त यो ऐनमा? एउटा त हेर्नुहोस् लेबल गरेन, लेबल लगाएन भने कसुर भयो। अर्को चाहिँ झुट्टा लेबल गर्यो, लेबल नै झुट्टा गर्यो। त्यस्तै अर्को विभिन्न दायित्व भनेको छौँ नि त हामीले, उत्पादकको दायित्व, पैठारीकर्ताको दायित्व, त्यस्तै हाम्रो चाहिँ सञ्चयकर्ताको दायित्व, ढुवानीकर्ताको दायित्व, वितरकको दायित्व, सेवा प्रदायकको दायित्व भनेर हामीले 6-7वटा विभिन्न निकायहरूको दायित्व तोकेका छौँ। त्यो दायित्व पुरा गरेन भने पनि कसुर मानिन्छ। सामान फिर्ता लिएन भने पनि कसुर मानिन्छ। जस्तो सामान 7 दिनभित्र फिर्ता लिनुपर्छ भनेको छ, लिएन भने के हुने भन्ने कुरा नि छ। बिल बिजक नराखेमा पनि कसुर मानिन्छ। अनुचित व्यापारिक क्रियाकलाप गरेमा पनि कसुर मानिन्छ। त्यस्तै माग आपूर्ति मूल्यमा तलमाथि पार्यो, कार्टलिङ गर्यो, बढी मूल्यमा बेच्यो भने पनि कसुर गरेको मानिन्छ दफा 29। दफा 29 मा तत्काल जरिवाना गर्ने भनेको छ। यो भनेको के हो भन्दा कुनै बजार अनुगमनका लागि कुनै पनि निरीक्षक बजारमा गएको छ भने त्यस्तो बेलामा उसले चाहिँ विभिन्न प्रकारका त्रुटिहरू फेला पार्यो भने त्यही जरिवाना गर्न सक्छ। भनेको त्यो के हो त, बिल बिजक राखेको छैन कसैले भनेपछि 5000 देखि 20000 सम्म जरिवाना अन द स्पोट जरिवाना गर्न सक्छ। त्यस्तै अनुचित व्यापारिक क्रियाकलाप गरेको छ भने 2 लाख देखि 3 लाख सम्म जरिवाना गर्न सक्छ। तोकेको मूल्यभन्दा बढीमा बेचेको छ भनेपछि 50000 देखि 1 लाख सम्म जरिवाना हुन्छ। त्यस्तै मूल्य सूची तथा इजाजत पत्र राखेको छैन भने 50000 देखि 1 लाख सम्म जरिवाना हुन्छ। त्यस्तै अर्को जाँचबुझ, निरीक्षण वा अनुगमनमा सहयोग गरेन भने 20000 सम्म जरिवाना हुन्छ। यी कसुरहरू पटक्कै पछि दोहोऱ्याइ गर्छ। एकपल्ट जाँदा नि गरेको थियो, फेरि बजार अनुगमन जाँदा पनि दोहोऱ्याएको छ भने दोब्बर जरिवाना हुन्छ पटक्कै पछि। जस्तो बिल बिजक पहिलोपल्ट बिल बिजक राखेको थिएन अनि हामीले 20000 जरिवाना गरेर आथ्यौँ भने दोस्रोपल्ट जाँदा पनि राखेको छैन भने 40000 जरिवाना गर्नुपर्छ, दोब्बर जरिवाना। त्यस्तै यो जरिवानामा चित्त बुझेन भने महानिर्देशक, वाणिज्य विभागको महानिर्देशक समक्ष 7 दिनभित्र पुनरावेदन दिन सक्ने व्यवस्था छ। अब यसमा अलिकति इम्पोर्टेन्ट भनेको सजायको व्यवस्था हो दफा 40 मा। जस्तो लेबल गरेन भने
लेबल गरेन अथवा झुट्टा लेबल गर्यो तथा सामान फिर्ता लिएन भने 3 देखि 6 महिना कैद र 50,000 सम्म जरिवाना हुन्छ वा दुवै हुन सक्छ। वस्तु वा सेवाको सम्बन्धमा गर्न नहुने काम जुन दफा 18 मा लेखेको छ, अघि हामीले भन्यौं गर्न नहुने कामहरू, ती गर्न नहुने कामहरू यदि गर्यो भने 3 महिनादेखि 1 वर्षसम्म कैद वा 1 लाखदेखि 3 लाखसम्म जरिवाना हुन्छ वा दुवै हुन्छ भनेको छ। जस्तो मूल्यभन्दा बढी मूल्यमा बेचियो, सरकारले मूल्य तोकेको थियो, त्यो मूल्यभन्दा बढी, जस्तो ग्यास हुन्छ नि, ग्यासको त सरकारले मूल्य तोकिदिन्छ नि यति मूल्य भनेर, लिक्विफाइड पेट्रोलियम ग्यासको, त्योभन्दा बढीमा बेच्यो अथवा मूल्य सूची राखेन भने 3 महिनादेखि 6 महिनासम्म कैद वा 50,000 सम्म जरिवाना वा 1 लाखसम्म जरिवाना वा दुवै गर्न सक्छ। यति काम यो 3टा काम भनौँ, 3टा जरिमाना दिने काम महानिर्देशकले गर्छ। उद्योग के अरे वाणिज्य विभागको महानिर्देशकले यो सजायहरू गर्छ। अब यो सजायमा चित्त बुझेन भने 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन दिन सकिन्छ महानिर्देशकमा। अब अर्को कुराहरू के छ त भन्दा, अर्को कुराहरू चाहिँ उपभोक्ता अदालतले गर्ने सजाय छ। यहाँनिर 2टा सजाय छ है, एउटा महानिर्देशकले गर्ने, अर्को उपभोक्ता अदालतले गर्ने। अब उपभोक्ता अदालतले गर्ने भनेको दायित्व पुरा नगरेमा हैन, दायित्व पुरा नगरेमा अघि हामीले विभिन्न खालका दायित्वहरू भन्यौं, त्यो दायित्वमा 2 देखि 3 वर्षसम्म कैद वा 3 देखि 5 लाखसम्म जरिवाना वा दुवै, अनुचित व्यापारिक क्रियाकलाप गरेमा 2 वर्षदेखि 5 वर्षसम्म कैद वा 4 लाखदेखि 6 लाखसम्म जुर्माना। त्यस्तै माग आपूर्ति वा मूल्यमा प्रतिकूल प्रभाव पारेमा 2 वर्षदेखि 3 वर्षसम्म कैद वा 3 लाखदेखि 5 लाखसम्म जरिवाना। त्यस्तै उल्लेखित बाहेक अरू कसर गरेकोमा 2 वर्षसम्म कैद वा 3 वर्ष जरिवाना भनेको छ। यो सबै कैद र जरिवानाको कुराहरू चाहिँ उपभोक्ता अदालतले गर्छ है। उपभोक्ता अदालतको कुरा दफा 10 मा उल्लेख गरिएको छ। उपभोक्ता अदालत नेपाल सरकारले गठन गर्छ, राजपत्रमा सूचना प्रकाशन गर्छ, त्यस्तो सूचना प्रतिनिधि सभामा पनि टेबल गरिन्छ। जिल्ला न्यायाधीशको अध्यक्षतामा यो गठन हुन्छ। 3 जना सदस्य हुन्छन् यसमा, एउटा जिल्ला न्यायाधीश अध्यक्ष हुन्छ, अर्को नेपाल न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको अधिकृत उपसचिव लेभलको अधिकृत सदस्य हुन्छ। त्यस्तै नेपाल सरकारको अर्को कुनै राजपत्राङ्कित अधिकृत उपसचिव नै सदस्य हुन्छ। यसरी 3 जनाको सदस्यतामा जिल्लामा उपभोक्ता अदालत नेपाल सरकारले जुनसुकै बेला गठन गर्न सक्छ। यस अदालतले निर्णय गर्न नसकेमा उच्च अदालतमा पठाउन पनि सक्छ। त्यस्तै यो अदालतको निर्णयलाई कसैले अवहेलना गर्यो भने 10,000 सम्म जुर्माना वा 1 वर्षसम्म कैद वा दुवै हुन्छ। पुनरावेदन भनेको यो अदालतले गरेको निर्णय भन्दा मा चित्त बुझेन भने उच्च अदालतमा 30 दिनभित्र पुनरावेदन गर्न सकिन्छ। नेपाल सरकारले अदालत जुनसुकै बेला विघटन गर्न सक्छ है। क्वेसन के आउला, उपभोक्ता अदालत कहिले विघटन गर्न सकिन्छ? 1 वर्षपछि, 3 वर्षपछि, जुनसुकै बेला, व्यवस्थै छैन भन्ने आउला। जुनसुकै बेलामा पनि नेपाल सरकारले त्यस्तो उपभोक्ता अदालतलाई गठन गर्न सक्छ। किन भन्दा गठन पनि गर्न सक्छ, विघटन पनि गर्न सक्छ। किन भन्दा यो उपभोक्ता अदालत भनेको कुनै उपभोक्ता सम्बन्धी इस्युहरूलाई मात्रै समाधान गर्ने हो, पर्मानेन्ट टाइपको अदालत होइन। उपभोक्ता अदालत गठन नभएसम्म यो सबै कसुरहरू भन्ने अघि भनेका कसुरहरू कसले हेर्छ त? जिल्ला अदालतले हेर्छ। अब क्षतिपूर्तिको व्यवस्था पनि छ। जस्तो हानि नोक्सानी भएमा 6 महिनाभित्र उपभोक्ता अदालत समक्ष उजुरी गर्नुपर्छ है। कति महिनाभित्र? 6 महिनाभित्र। 6 महिना नाग्यो भने हदम्याद हो 6 महिना। 6 महिनापछि फेरि क्षतिपूर्ति दाबी गर्न पाइँदैन। त्यस्तै क्षतिपूर्ति प्रदान गर्नुपर्ने भन्ने व्यवस्था छ 51 मा। 52 मा चाहिँ क्षतिपूर्तिको मापदण्ड निर्धारण गर्ने भन्ने कुराहरू छ, सामान्य कुरा छ। यहाँनिर बुझ्नुपर्ने कुरा 6 महिनाभित्र उपभोक्ता अदालतमा उजुरी दिनुपर्छ क्षतिपूर्ति पाऊँ भनेर, यदि कुनै गुणस्तरहीन वस्तुको कारणले खराबी भयो भने। अब अर्को सूचना दिनेलाई पुरस्कार पनि छ। 56 मा यो कुरा लेखा छ, बिगो रकमको 10% वा 10 लाख मध्ये घटी। त्यसैले जहाँ जहाँ पुरस्कार आउँछ तपाईँले घटी भन्ने याद गर्नुपर्छ, बढी भन्ने हुँदैन। पुरस्कार सरकारले दिने हो, सरकारले दिने कुरा घटी नै दिन्छ। बिगो रकमको 10%, जस्तो 1 लाख रुपियाँ बिगो थियो भने 10,000 वा 10 लाख मध्ये घटी 10,000 भयो, त्यसैले 10,000 पुरस्कार पाइयो। नेपाल सरकारका कर्मचारी तथा तिनका परिवार, अनुगमनमा खटिएका सङ्घ संस्थाका प्रतिनिधिहरूले पुरस्कार पाउँदैनन् है। सूचना दिए पनि उनीहरूले पुरस्कार पाउँदैनन्, किन भन्दा उनीहरूको दायित्व नै त्यही नै हो। त्यसैले हामीले अहिलेसम्म उपभोक्ता संरक्षण ऐन 2075 को बारेमा महत्त्वपूर्ण कुराहरूको बारेमा चर्चा गऱ्यौँ।